This is Yoho TV. नमस्कार, यहो समाचारमा स्वागत छ। यहो समाचारको सुरुमा इटली हिँडेका 5 नेपाली लिबियामा बन्धक बनेको समाचार। काठमाडौँबाट दुबई लिबिया हुँदै इटली हिँडेका 5 नेपाली लिबियाको उत्तर पश्चिमी सिमाना मिश्रा गातामा एक महिना यता बन्धक बनेका छन्। मानव तस्करको सञ्जाल मार्फत इटली हिँडेका उनीहरू लिबियाको सदरमुकाम त्रिपोलीबाट 187 किलोमिटर दूरीमा रहेको मिश्रातामा बन्धक अवस्थामा रहेको पर्वतका रञ्जित केसीका बुबा गणेश बहादुर केसीले सो स्थानबाट जानकारी दिनुभयो। पर्वतका रञ्जितसँगै म्याग्दीका दिराज थापा, म्याग्दीकै अमन लोजा, ओम गुरुङ र सुरेश केसी बन्धक बनेका छन्। दिराजकी आफन्त सुनिता पुनका अनुसार 4 महिना अघि काठमाडौँबाट दुबई हुँदै इटली हिँडेका उनीहरू लिबिया पुग्न साथै अलपत्र परेका थिए। पीडितका आफन्तका अनुसार पोखराको जितकाजी गुरुङले जनही झन्डै 15 लाख रुपियाँका दरमा पैसा असुलेर विदेश उडाएका थिए। पीडितका परिवारले परराष्ट्रको कन्सुलर महाशाखामा 5 नेपालीको अलपत्र अवस्था र उद्धारका निम्ति गत साता निवेदन दिइसकेका छन्। अनसनरत चिकित्सक डाक्टर गोविन्द केसीको समर्थनमा काठमाडौँमा प्रदर्शन गरिएको छ। सोलिडारिटी फर डाक्टर केसी अलायन्सको नेतृत्वमा राजधानीको माइतीघर मण्डलामा डाक्टर केसीका समर्थकले प्रदर्शन गरेका हुन्। माफिया मुखी ऐन चाहिँदैन, 3 करोड नेपालीलाई धोका दिने कहिलेसम्म लेखिएको ब्यानरमा भेला भएका डाक्टर केसीका समर्थकले सरकार विरोधी नारा लगाए। सहमति गरेर कार्यान्वयन नगर्ने सरकार माफियासँग मिलेको आरोप पनि उनीहरूले लगाएका छन्। प्रदर्शनमा सहभागी वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले डाक्टर केसीको माग सम्बोधनका बारेमा प्रधानमन्त्री केपी ओलीले शुक्रबार संसदमा दिएको अभिव्यक्ति गलत मनसायबाट प्रेरित भएको टिप्पणी गर्नुभयो। संविधानले संसदीय सर्वोच्च त मान्दैन, यो संसद सर्वोच्च होइन, सर्वोच्च भनेको संविधान मात्रै, संवैधानिक सर्वोच्च त हामी मान्छौँ पहिलो कुरा। दोस्रो कुरा, प्रधानमन्त्रीले जे बोल्नुभयो त्यो कुरा चाहिँ नै सैद्धान्तिक रूपमा पनि गलत छ र व्यावहारिक रूपमा पनि गलत छ। वरिष्ठ अधिवक्ता भण्डारीले व्हाइट बडी विमान खरिद प्रकरणमा आफ्ना मन्त्रीलाई जोगाउन संसदीय समितिलाई दबाब दिने सरकारले आफैले गरेको सम्झौतालाई कार्यान्वयन गर्ने सवालमा संसदको सर्वोच्चताको कुरा गर्नु उपयुक्त तर्क नभएको दावी गर्नुभयो। सत्ताधारी दल प्रधानमन्त्री स्वयंले त्यसमा इन्टरभेन्सन गरेर त्यो नाम हटाउन लगाउनु पर्यो, उहाँहरूमाथि चाहिँ मोरल अप्लिकेसन मात्रै हुन्छ भनेर प्रतिवेदन सक्षममा लगाइयो। उहाँहरू संसदको समितिमाथि हस्तक्षेप सधैँ गरिरहनु भएको छ, तर रङ कचको लागि। डाक्टर केसीको मागमा एकबद्धता जनाउन भेला भएका समर्थकले ओली सरकारको मन्त्री झुट तन्त्र चरेसको थालमा मार्सीको भात, माफियाका ताँती ओली सरकारका साथी, 1, 2, 3, 4 हामी मान्ने छैनौँ हार लगायत नारा लगाएका थिए। 16 सत्याग्रह सुरु गरेका डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रदै गएपछि काठमाडौँ ल्याएर त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार संसदमा दिएको अभिव्यक्तिप्रति एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले पनि आपत्ति जनाउनु भएको छ। प्रधानमन्त्री ओलीको अभिव्यक्ति गैर जिम्मेवारपूर्ण भएको लोहनीले आरोप लगाउनुभयो। डाक्टर लोहनीले प्रधानमन्त्री आफैले सहमति गरेर कार्यान्वयन गर्ने समयमा संसदमा गइसकेको छ, मेरो केही जिम्मेवारी छैन भन्नु गलत भएको टिप्पणी गर्नुभयो। शनिबार रिपोर्टर्स क्लबको साक्षात्कारमा डाक्टर लोहनीले प्रतिबद्धता जाहेर गर्दा हस्ताक्षर गर्ने अनि कार्यान्वयन नगर्ने भन्दै कसको स्वार्थका लागि यो सरकारले काम गरिरहेको छ भनी प्रश्न गर्नुभयो। दुई तिहाईको सरकारले आफ्नो एजेन्डालाई संसदबाट पास नगराउनु दुःखद भएको बताउनुभयो। प्रतिबद्धता गरेर सम्झौता गर्दाखेरि चाहिँ सम्झौतामा हस्ताक्षर गर्ने त्यो सम्झौता बमोजिम किन लागु नहुने, कसको स्वार्थको लागि यो सरकार काम गरिरहेको छ र प्रधानमन्त्रीज्यूले जुन भन्नुभयो कि संसदमा गइसकेको छ मेरो केही छैन भनेर, त्यो गैर जिम्मेवार अभिव्यक्ति हो त्यो, किनभने उहाँको दुई तिहाई छ, उहाँको सरकार संसदमा उहाँको प्रचण्ड बहुमत छ, डबल प्रचण्ड भन्नु न, प्रचण्ड बहुमत छ भने त्यो बेलामा मेरो केही जिम्मेवारी छैन भनेर पन्छनु चाहिँ त्यो सम्माननीय प्रधानमन्त्रीजीको गैर जिम्मेवारी।
उहाँले वाइड बडी विमान खरिद प्रकरणमा सरकारकै मन्त्रीले संसदलाई ढाट्ने काम गरेको भन्दै संसदको सर्वोच्चता र गरिमालाई आफू अनुकूल व्याख्या नगर्न पनि सरकारलाई चेतावनी दिनुभयो। त्यसैले देश आज भ्रष्टाचारको दलदलमा फसेको छ। हेर्नुहोस्, दुई तिहाईको नाममा अनैतिकता र दलाल पुँजीवाद, जुन अहिले मैले तपाईँहरूलाई भने, त्यसले व्यापकता पाएको छ र यही गतिमा देश जाने हो भने अन्तर्राष्ट्रिय वित्तीय क्षेत्रमा नेपाल कालो सूचीमा पर्नेछ। डाक्टर लोहनीले दुई तिहाईको नाममा भ्रष्टाचारको दलदलमा फँसेको सरकार अनैतिक र दलाल पुँजीवादतर्फ उन्मुख भएको बताउनुभयो। उहाँले यस्तै अवस्था रहिरहे अन्तर्राष्ट्रिय वित्तीय क्षेत्रमा नेपाल कालो सूचीमा पर्ने दावी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका तत्कालीन महासचिव मदन भण्डारीलाई मुख्य पात्र बनाई लेखिएको उपन्यास बर्बरिकमाथि बनाइएको नाटकको प्रदर्शन सुरु भएको छ। झोराहाट नाटक घर विराट नगरका कलाकारहरूद्वारा राजधानीको बिजुली बजारस्थित कुञ्ज थिएटरमा बर्बरिक नाटक देखाइएको हो। यो नेकपाका नेता तथा साहित्यकार प्रदीप नेपालद्वारा लिखित उपन्यास बर्बरिकको नाट्य रूपान्तरण हो। नाटकमा उपन्यासमा जस्तै महाभारतका एक पात्र बर्बरिकसँग स्वर्गीय भण्डारीलाई तुलना गरिएको छ। विक्रम सम्बत 2046 सालदेखि 2050 सालसम्मको राजनैतिक गतिविधि, संयुक्त जनआन्दोलन र नेता भण्डारी र जीवराज आश्रितको रहस्यमय दासढुङ्गा दुर्घटनाका विषयहरू समेटिएको छ। नेकपाको चौथो महाधिवेशनपछिको राजनीतिक घटनाक्रमदेखि दास दुर्घटनासम्मका विषयलाई नाटकमा देखाइएको छ। तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहसँग जनताको सार्वभौम सत्ताको बारेमा नेता भण्डारीले गरेको वार्तालाप हेर्दै गर्दा भण्डारीको बारेमा सुन्दै र बुझ्दै आएका नयाँ पुस्ताहरूले त्यही समयमा पुगेको अनुभव गर्ने गरी नाटकमा जीवन्तता दिइएको छ। त्यसै गरी लौह पुरुष गणेशमान सिंह र नेता भण्डारीको मित्रतालाई पनि नाटकमा देखाइएको छ। सुरक्षा खतराका बीच अस्पतालको सैयामा जारी आन्दोलन र राजाको गिर्दो आत्मविश्वासका बारेमा दुई नेताबीचको वार्तालापलाई कलाकारहरूले सचित्र उतार्न सकेको देखिन्छ। नाटक हेरेपछि लेखक एवं वामपन्थी नेता प्रदीप नेपालले कलाकारले आफ्नो पात्रहरूप्रति 99% न्याय गरेको प्रतिक्रिया दिनुभयो। डाक्टर रेणुका सोलुको चिराग उपन्यास बजारमा आएको छ। शनिबार प्रज्ञा भवन कमलादीमा पुस्तकको विमोचन गरिएको हो। नेपाली समाजको लैङ्गिक विभेदलाई मुख्य आधार बनाई लेखिएको चिरागमा सुदूरपश्चिम नेपालको भूगोल, समाज र संस्कृतिलाई चित्रण गरिएको छ। डाक्टर रेणुका सोलुको उपन्यास बजारमा आएको छ। शनिबार प्रज्ञा भवन कमलादी काठमाडौँमा पुस्तकको विमोचन गरियो। नेपाली समाजको लैङ्गिक विभेदलाई मुख्य आधार बनाएर लेखिएको चिरागमा सुदूरपश्चिम नेपालको भूगोल, समाज र संस्कृतिलाई चित्रण गरिएको छ। महिला हिंसाका घटना अशिक्षित र विपन्न परिवारमा मात्रै नभई शिक्षित र सम्पन्न परिवारमा पनि विकराल छ भन्ने तथ्यलाई लेखकले पुस्तकमा उतार्नु भएको छ। विमोचन कार्यक्रममा बोल्दै समालोचक प्राध्यापक डाक्टर लक्ष्मण गौतमले पुस्तकको बलियो पक्ष नै शिक्षित परिवारभित्रको महिला हिंसाको उजागर भएको टिप्पणी गर्नुभयो। पढाइमा समेत तेज उपन्यासकी मूल पात्र तुलसी कसरी लैङ्गिक विभेदका कारण पारिवारिक तनावमा पर्छिन् र समानताको अधिकारको लडाइँमा चिराग बनेर उभिन्छिन् भन्ने सन्देश पुस्तकले दिन्छ। यौन मनोविज्ञान, पुरुष प्रधान समाज र मानसिकताले झगडिएको समाजका खराब पक्षलाई पुस्तकमा पृथक रूपमा समेटिएका कारण पुस्तकको लोकप्रियता बढ्ने समालोचक साहित्यकार गीता केसरीले बताउनुभयो। यस्तै अर्का समालोचक प्राध्यापक डाक्टर ज्ञानु पाण्डेले नारी र पुरुष समाजका समान हैसियतका पात्र भएकाले उनीहरूको अधिकार र स्वतन्त्रता पनि बराबर हुनुपर्ने बताउनुभयो। त्यसका लागि साहित्यिक कृति मार्फत लेखकले न्याय गरेको उहाँको टिप्पणी छ। अर्की साहित्यकार माया ठकुरीले चिराग विमोचनकै दिनबाट लोकप्रियताको बाटोमा हिँडिसकेको बताउनुभयो। पश्चिमेली भाषा संस्कृतिलाई दुरुस्तै पुस्तकमा समेटिनु असाधारण भएको उहाँको टिप्पणी छ। लेखक सोलुले उपन्यासमा साहित्यिक फुर्काहरूलाई कम महत्त्व दिँदै समाजको वास्तविक चित्र जस्ताको त्यस्तै ल्याउन झर्रा शब्दहरूलाई बढी प्रयोग गरिएको बताउनुभयो। सगरमाथा प्रतिभा प्रतिष्ठानले प्रकाशन गरेको 240 पेजको चिरागको वितरण ऐरावती प्रकाशनले गरेको छ। लेखक रेणुका सोलुको यो दोस्रो उपन्यास हो। यसअघि उहाँको उपन्यास भीरमह बजारमा आएको छ। गुलाब फुल्न खोज्दा आत्मसंस्मरण, अस्तित्वको खोजी कथा संग्रह, उपन्यासकार बिपिका नारी पात्रमा नीति चेतना समालोचना लगायत 12 कृति प्रकाशित छन्। अब स्पोर्ट्स न्यूज। नेपाललाई 70 रनले पराजित गर्दै आयोजक थाइल्यान्डले थाइल्यान्ड टी20 स्म्यास क्रिकेटको उपाधि जित्न सफल भएको छ।
टेड थाई मैदानमा आज भएको फाइनल खेलमा 122 रनको विजयी लक्ष्य पछ्याउने क्रममा नेपालले 51 रनमै सम्पूर्ण विकेट गुमाउन पुग्यो। समूह चरणमा अपराजित र सेमिफाइनलमा इन्डोनेसियालाई हराएको नेपाल उच्च मनोबलमा रहेको थियो। शुक्रबार भएको सेमिफाइनलमा नेपालले इन्डोनेसियालाई 92 रनले हराएको थियो। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार। This is Yoho TV.